तिनीहरूलाई कारवाही हुनुपर्छ भन्ने कुरा उठ्यो तर आज हामी नागरिकलाई एउटा नागरिकलाई बाध्यता पारिएको छ कि आफ्नो नागरिकता त्यागेर पचास पचास लाख रुपियाँ तिरेर शरणार्थी बन्न बाध्य पार्ने यी दलहरू अझ अहिले तिनीहरूलाई उल्टो कारवाही गर्नुपर्छ भन्ने जो जो सङ्गठन छन् तिनलाई कारवाही गरियोस् र यसरी भुटानी शरणार्थी भएका व्यक्तिहरूमाथि होइन जसले शरणार्थी बनाउन बाध्य पार्यो तिनीहरूलाई कारवाही होस् हस् धन्यवाद